स्थानीय तहहरूमध्ये गाउँपालिकाहरू तत्कालीन गाउँ विकास समितिलाई विस्तार गरेर बनाइएको देशको नयाँ निर्मित स्थानीय प्रशासनिक एकाइहरू हुन्। स्थानीय तह अन्तर्गत गाउँपालिकाहरू स्थानीय जनताको दैनिक क्रियाकलापहरूसँग सम्बन्धित सरोकारका विषयमा प्रत्यक्ष सहभागी हुने गरेका छन्। यिनै गाउँपालिकाहरूमध्ये नेपालको संविधान अनुसारको राज्य पुनर्संरचनामा प्रदेश नम्बर 7 अन्तर्गत पर्ने सुदूरपश्चिमको बैतडी जिल्लामा रहेको छ दोगडा केदार गाउँपालिका। 8 वटा वडा रहेको यस गाउँपालिकाको भू आकृति सबै पहाडी क्षेत्र रहेको छ। 126.38 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिका स्थानीय स्तरमा उपलब्ध स्रोत साधन सिप र प्रविधिको अधिकतम परिचालन गर्दै स्थानीय आवश्यकता अनुसारका विकासका गतिविधिहरू सञ्चालन गर्दै अगाडि बढिरहेको छ। साविकका रिम, कटुचपानी, सित्तड, श्रीकोट, देउलेख, श्रीकेदार, न्वाली गाउँ विकास समितिहरू र दशरथचन्द नगरपालिकाको 13 नम्बर वडा समायोजन भई बनेको यस गाउँपालिकामा विक्रम सम्वत 2068 को जनगणना अनुसार 24,632 जनसङ्ख्या रहेको छ। यस गाउँपालिकाको पूर्वमा फुर्चौडी नगरपालिका, पश्चिममा दार्चुलाको लेकम गाउँपालिका, उत्तरमा डिलासैनी गाउँपालिका भने दक्षिणमा सुर्नेया गाउँपालिका र दशरथचन्द नगरपालिकाका केही भाग रहेका छन्। खास गरिकन हामी निर्वाचित भएको झन्डै 1 वर्ष भएको छ र यो बिचमा हामी विकास निर्माणको सन्दर्भमा विगतको तुलनामा धेरै भएको महसुस गरेका छन्। हामीले यो गाउँपालिकामा अहिले पनि झन्डै 14 वटा पिसिसी बाटोहरू निर्माण गरिरहेछौँ, भौतिकतर्फ भन्ने यो भौतिकतर्फ। त्यसै गरी सडकतर्फ 19 वटा सडकहरू अहिले पनि निर्माणाधीन अवस्थामा छन्, चालु छन्। त्यसै गरी झन्डै 31 वटा खानेपानीका योजनाहरू छन्, 15 वटा हामीले मन्दिरहरू धार्मिक स्थलहरू निर्माण गरिरहेछौँ र त्यसै गरी 8 वटा सिँचाइका योजनाहरू निर्माण गरिरहेछौँ। यो पूर्वाधारतर्फ हामीले कम्तीमा यी सडकहरू 3 वर्षभित्र कच्ची सडक गन्तव्यमा पुर्याउने ढङ्गको हाम्रो योजना छ र सडक सञ्जालमा हामीले 5 वर्षभित्र दोगडा केदार गाउँपालिकालाई 1 टोलेक सडक र 1 वार्ड र 1 चक्रपथ बनाउने योजना छ र तदनुरूपमै हामीले अहिले मैले अघि भने झन्डै 19 वटा सडकहरू अहिले हामी काम सुरु गरिरहेका छौँ। त्यसै गरी खानेपानीको सन्दर्भमा मैले अघि भने हामी 31 वटा खानेपानीका साना ठुला गरेर योजनाहरू सञ्चालन गरिरहेछौँ र हामी सगवर्त्यो पानीको मुहानले पानीको क्षमताले भ्याएसम्म 1 घर 1 धाराको अभियान सुरु गरेका छौँ र अहिले सञ्चालन गरेका खानेपानीका योजनाहरूमा सगवर हामीले 1 घर 1 धारामै बनाउने ढङ्गले काम अगाडि बढाएका छौँ र 5 वर्षभित्र अब हामी कति पानीको स्रोत साधनले खास गरी पानीका मुहानमा निर्भर पर्ने कुरा हो, त्यसमा पनि हामी मुहान नभएका ठाउँमा सोलर पम्पिङबाट पनि खानेपानीका योजनाहरू सञ्चालन गर्ने योजना छ र 5 वर्षभित्र कम्तीमा पनि सगभर 1 घर 1 धारा पानी हामी पुगाउँछौँ, नभए पनि कम्तीमा 2 घर 1 धारा खानेपानी नपुगेको टोल बाँकी रहने छैन, हाम्रो त्यो योजना छ। र खानेपानी भने शुद्ध खानेपानी 5 वर्षभित्र हामी दोगडा केदारवासीहरूलाई पालिकाले दिन सक्छ भन्ने जनताले अनुभूति गर्न सक्ने गरी विकासको प्रतिफल प्राप्त हुने खालका रणनीतिक रूपले महत्त्वपूर्ण र स्थायी संरचना विकास हुने खालका योजना तर्जुमा गर्दै आइरहेको छ यस दोगडा केदार गाउँपालिकाले। यस गाउँपालिकाले विकास निर्माणको कामलाई तीव्रता दिँदै आएको छ। गाउँपालिकाका विभिन्न स्थानमा सडक तथा खानेपानी आयोजनाको काम अगाडि बढिरहेको छ। कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र बजारीकरण गरी जनताको जीवन स्तरमा सुधार ल्याउन यस गाउँपालिका कटिबद्ध रहेको छ।
यस गाउँपालिकामा 14 वटा बाटो निर्माण गरिएको छ भने 19 वटा सडक निर्माणाधीन अवस्थामा रहेका छन्। यस्तै 31 वटा साना ठुला गरी खानेपानी आयोजनाहरू सञ्चालनमा रहेका छन्। एक घर एक धारा अभियानमा यस गाउँपालिका रहेको छ। सिल्लेगढा बसर कटौजी छानी खोला खोसेलेक हुँदै सिल्लेगढा चक्रपथ निर्माण भइरहेको छ। यो दोगडा केदारकै पहिलो चक्रपथ हो। यो चक्रपथ 10 किलोमिटर लम्बाइको रहेको छ। 3 वर्षभित्र 1 टोल 1 सडक र 5 वर्षभित्र 1 वडा 1 चक्रपथ बनाउने लक्ष्यका साथ अगाडि बढेको छ यस दोगडा केदार गाउँपालिका। यसै गाउँपालिकाको वडा नम्बर 7 मा रहेको देउलेखमा चनैराज खेल मैदान 15 लाखको लागतमा सुरुवात भएको छ। जुन मैदानलाई राष्ट्रिय स्तरको खेल मैदान बनाउने लक्ष्य यस गाउँपालिकाको रहेको छ। यसै गरी यस गाउँपालिकाभित्र रहेका 15 वटा मन्दिरहरूको निर्माण पनि भइरहेको छ। कृषि क्षेत्रको विकासका लागि यस गाउँपालिकाले व्यावसायिक खेती नमुना कृषि फर्म सञ्चालनका लागि किसानहरूलाई अनुदान समेत व्यवस्था गरेको छ। पशुपक्षी पालन तरकारी खेती माहुरी पालन स्याउ आँप लिची मेवा खेती कपडा उद्योग माछा पालनका लागि समेत गाउँपालिकाले अनुदान दिन थालेपछि युवा किसानहरू उत्साहित भएका छन्। गाउँपालिकालाई मासु अन्डा तरकारी र दुधमा आत्मनिर्भर बनाएर निर्यात समेत वृद्धि गर्न यस गाउँपालिका लागि परेको छ। यसै गाउँपालिकाको वडा नम्बर 7 मा रहेको बहुउद्देशीय सहकारी संस्थालाई गाउँपालिकाले अनुदान दिएर कपडा उत्पादन भइरहेको छ। सहकारीमा अहिले अल्लोबाट कोटका कपडा र उनका सलहरू बुन्ने काम भइरहेको छ। हामी निर्वाचित भएको झन्डै 1 वर्ष भइसक्यो, 1 वर्ष हुन लागेको छ। हामीले यसमा अब विकास निर्माणको कार्यभन्दा हामी सडकको कुरा गर्दा हामीले प्रत्येक वार्डलाई सडक छुने गरेका छौँ र हाम्रो सडक निर्माण कार्यहरू भइरहेका छन्। अनि शिक्षाको सन्दर्भमा अनि स्वास्थ्यको सन्दर्भमा हामीले थुप्रै गाउँपालिकाले गर्नुपर्ने र जनप्रतिनिधिले गर्नुपर्ने विकासका कार्यहरू अगाडि बढाइराखेका छौँ। जसरी विद्यालयमा हामीले वाइमेक्स मावि तहमा वाइमेक्स जोड्ने भनेका छौँ। त हाम्रो यो नवाली मावि डोलीमा कर्मचारीहरूलाई निगरानी गर्नको लागि होइन के अरे हामीले ई हाजिर पनि सुरु गरिसकेका छौँ र 2 विद्यालयले मावि विद्यालयहरूमा वाइमेक्स जडान भइसकेको छ। अनि हाम्रो यस दोगडा केदार गाउँपालिकामा न्यायिक समिति हामीले सबभन्दा अगाडि नै गठन गरेको, सबभन्दा फर्स्ट हामीले नै गठन गरेको जस्तो मलाई लाग्छ होइन। हाम्रो यस दोगडा केदार गाउँपालिकामा अनि मुद्दाको किसम भन्ने हो भने खानेपानी बाटोघाटो अनि अलि ठुलो मुद्दामा भन्नुपर्दा सम्बन्ध विच्छेदको मुद्दा पनि आयो। हामीले सम्बन्ध विच्छेदको मुद्दालाई पनि यतै मिलायौँ होइन। अनि गाउँपालिकाका जनताहरूलाई पनि केही न सहजीकरण भएको छ, हामीले यतै मुद्दा मिलाउने गरेका छौँ। तर पनि हामीलाई समस्याको विषय के भयो भने हामी निर्वाचित भएको झन्डै 1 वर्ष पुगिसक्दा पनि हामीलाई न्यायिक समिति सम्बन्धी कुनै एउटा तालिम पनि भएन। त्यसको लागि हामीले मुद्दाका किसम अनि मुद्दा हामीले कुन कुन मुद्दा हामीले हेर्न पाउने अधिकार क्षेत्र हामी पुस्तक पढेर अध्ययन गरेर मात्रै यो क्षेत्र अधिकारहरू पढेर मात्रै मुद्दाहरू हेरिराखेका छौँ। तर लास्टमा आफैले नै अदालत धाउनुपर्ने हो कि भन्ने हामीलाई चिन्ता पनि छ। या त न्यायिक समितिमा या त हामीलाई कानुन विशेषज्ञ चाहियो या त हामीलाई 2-4 महिनाको अवधिमा पनि कानुन सल्लाहकारको व्यवस्था गरिदिनु पर्यो भन्ने मेरो अनुरोध छ। स्थानीय सरकारले होइन हामीलाई न्यायिक समिति सम्बन्धी यहाँ बजेट छुट्याएर तपाईँहरू आफै कार्यक्रमहरू विज्ञहरू बोलाएर गर्यो स्पष्ट लेखिदिया भए हामी कार्यक्रमहरू गर्थ्यौँ यो त। तर प्रदेश सरकार र त्यो सङ्घीय सरकारको कमजोरी भन्नु पर्यो अनि महिलाहरूलाई अधिकार त दियो होइन। न्यायिक समितिको संयोजक सबभन्दा अप्ठ्यारो काम महिलाहरूलाई दियो तर त्यसको वास्ता चाहिँ गरेन तिनीहरूले। दोगडा केदार गाउँपालिका हावापानी जल जङ्गल र जडीबुटीका दृष्टिले अत्यन्तै धनी गाउँपालिका हो। प्राकृतिक स्रोतको पहिचान गरेर कृषि वन वातावरण उद्योग र पर्यटनलाई पहिलो प्राथमिकता दिएर धार्मिक पर्यटकीय क्षेत्रको जीर्णोद्धार पदमार्ग निर्माण गर्न यस गाउँपालिका लागि परेको छ।
यस गाउँपालिका क्षेत्रभित्रका पुरातात्विक सम्पदाहरूको विकास र संरक्षणका लागि संरक्षणात्मक, प्रवर्धनात्मक र विकासात्मक कार्यहरू गर्दै आइरहेको छ यस गाउँपालिकाले। यस गाउँपालिकाभित्र थुप्रै पुरातात्विक महत्त्व बोकेका मठ मन्दिरहरू समेत रहेका छन्। दोगडा धाम, केदार, भूमिराज, लटेराज, बलैराज, चनैराज, बामुनी आमाको मन्दिर लगायतका मन्दिरहरू यस गाउँपालिकामा रहेका छन्। विभिन्न चाडपर्वहरूमा यी मन्दिरहरूमा भारतबाट समेत दर्शनार्थीहरू दर्शन गर्न आउने गर्दछन्। भिटाकेदार गुफा पनि छ यस गाउँपालिकामा। धार्मिक पर्यटनको दृष्टिले महत्त्वपूर्ण रहेको छ दोगेडा केदार गाउँपालिका। यस गाउँपालिकाले पर्यटन प्रवर्धन गर्न पर्यटकीय क्षेत्रको विकासलाई पनि प्राथमिकतामा राखेको छ। स्थानीय तह भइसकेपछि अब जनप्रतिनिधिहरू चाहिँ आएको अवस्था हो र जनप्रतिनिधि नभएको अवस्थामा एकल वर्चस्व थियो जसमा चाहिँ मनमानी ढङ्गले चाहिँ कर्मचारीहरूले काम गर्थे तर त्यसमा चाहिँ राजनीतिक दलहरूको पनि त्यसमा त्यत्तिकै दबाब हुन्थ्यो। त्यो बेला चाहिँ एउटै आफै अध्यक्ष र आफै कर्मचारी हुँदाको बखत दोहोरो चाहिँ चेपमा परेको अवस्था हो भने अहिले त्यस्तो अवस्था छैन। नीति निर्माण तह र तहमा चाहिँ राजनीतिक दलका जो हाम्रो चाहिँ इलेक्टेड बोडी छन् उनीहरूले कार्य गरिरहेका छन् भने यसमा हामीलाई चाहिँ कुनै टाउको दुखाएको कुरा छैन र कार्यान्वयन पक्ष मात्र हामी कर्मचारीहरूले हेर्नु परेको अवस्था र निर्णय कार्यान्वयन गर्ने काम मात्र हाम्रो भएकोले अहिले चाहिँ अति नै सजिलो भएको छ र त्यसमा पनि दोगडा केदार गाउँ विकास गाउँपालिकामा एकदमै सहजको वातावरण भएको छ किनकि हामी कहाँ चाहिँ जो जनप्रतिनिधि हाम्रा अध्यक्षज्यू छन् उहाँ चाहिँ लामो अनुभव बटुलेका र गाउँ विकास समितिका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र उहाँको बौद्धिक क्षमताले गर्दाखेरि हाम्रो दोगडा केदार गाउँपालिका एकदम अग्रगतिमा चाहिँ आफ्नो कार्यमा अगाडि बढ्छ। केदार गाउँपालिकामा योजनाको जो कार्यान्वयनको चरण छ यो चरण चाहिँ लगभग अन्तिम अन्तिममा पुगेको छ तर हामी कहाँ चाहिँ दक्ष जनशक्ति चाहिँ बेलैमा चाहिँ उपलब्ध हुन नसकेको कारण केही पछाडिबाट चाहिँ हाम्रा यो योजनाका कार्यहरू सुरुवात गरिए। पसमा आएर मात्र हामीले इन्जिनियर भर्ना गर्न पायौँ। अब त्यसपछि चाहिँ सब इन्जिनियर पनि भर्ना गरियो भने अब हाम्रो जो चाहिँ एक चौमासिक हो योजना कार्यान्वयनको त्यो चौमासिक त हामी चाहिँ त्यत्तिकैमा बितायौँ। त्यस कारणले गर्दाखेरि यो वर्ष चाहिँ योजना कार्यान्वयनको चरण केही ढिलो भएको पक्कै नै हो किनकि अब देशले नै यो अर्को व्यवस्थामा गइरहेको अवस्था र हामी कार्यपालिका चाहिँ त्यति दिन गाउँपालिकामा चाहिँ कर्मचारीको नितान्त अभाव भएको हामीले भर्ना गर्न सक्ने अवस्था पनि थिएन किनकि त्यति दिन इलेक्सनको कुरा थियो र त्यो पछाडिबाट हामीले चाहिँ कर्मचारी भर्ना गर्दाखेरि केही ढिलो योजनाहरू सञ्चालन गरिए तापनि योजनाहरू चाहिँ लगभग चाहिँ 95% योजनाहरू सम्झौता भए कार्यान्वयनको अन्तिम चरणमा पुगेका छन्। अब तिनीहरूलाई हामीले अन्तिम भुक्तानी दिने कार्य बाँकी छ। हामी चाहिँ दिनरात गरेर चाहिँ ती योजना कार्यान्वयनको लागि चाहिँ लागि परेका छौँ हाम्रो डिपार्ट कर्मचारी अनि चाहिँ हाम्रा इलेक्टेड बोडीहरू चाहिँ यो योजना कार्यान्वयनमा चाहिँ लागेका छौँ र हामी चाहिँ सम्भवतः चाहिँ यो असार 15 चाहिँ यो सबै कार्यक्रमहरू सम्पन्न गर्ने तयारीमा छौँ। अब हेरौँ कस्तो हुन्छ। यो अब विकास गर्ने कुरा पोलिसी मेकरले मात्र सम्भव नहुँदो रहेछ किनकि कुनै पनि योजना र कार्यक्रमहरू सञ्चालन गर्नको लागि दक्ष प्राविधिक जनशक्तिको नितान्त नै खाँचो हुन्छ। प्राविधिक जनशक्तिको अभावमा चाहिँ कुनै पनि योजना कार्यान्वयन गर्न कठिन हुन्छ। त्यस कारणले देशले सबभन्दा पहिले प्राविधिक जनशक्ति चाहिँ प्रत्येक गाउँपालिका स्थानीय तहहरूमा चाहिँ दरबन्दी फुलफिल गर्नुपर्छ र अनि मात्र चाहिँ हाम्रो चाहिँ यो विकासको गति चाहिँ द्रुत गतिमा चाहिँ अगाडि लगाउन सकिन्छ। योजना विनियोजित गरेर मात्र हुँदैन त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्ष मजबुत हुनुपर्छ जसका लागि चाहिँ यो प्राविधिक पक्ष नै मजबुत हुनुपर्छ स्थानीय तहमा अनि मात्र चाहिँ यो योजनाहरू चाहिँ कार्यान्वयन हुन्छन् र देशले चाहिँ फड्को मार्छ भन्ने मेरो बुझाइमा छ। दोगडा केदार गाउँपालिका चाहिँ विकासको सम्भावना बोकेको गाउँपालिका हो किनभने यहाँ चाहिँ नदीनालाहरू छन् खानेपानीको व्यवस्थापन गर्न सकिन्छ अनि चाहिँ सिँचाइको पनि प्रचुर सम्भावना भएको क्षेत्र हो यहाँ र यसको चाहिँ जताततै चाहिँ हामीसँग चाहिँ पानी छ
अनि चाहिँ सडकको लागि चाहिँ हामीसँग चाहिँ हाम्रो यो दोगडाकेतारमा त हामीले स्काइभेटर नै खरिद गरेर चाहिँ रोडहरू खन्ने काम गरेका छौँ र यो विकासको सम्भावना बोकेको हाम्रो यो गाउँपालिका भएकोले चाहिँ हामी चाहिँ यसमा चाहिँ यो खानेपानी र कृषि अनि बाटोघाटोको लागि हाम्रो चाहिँ एकदम राम्रो अनि चाहिँ हाम्रो यहाँ चाहिँ यो पर्यटन विकासको पनि प्रशस्तै सम्भावना छ किनभने यहाँ विभिन्न कोर्टहरू छन् ठुल्ठुला मठ मन्दिरहरू छन् र यो गाउँपालिकाले चाहिँ केही वर्षमा चाहिँ विकासको अग्रणी भूमिका खेल्छ यो जिल्लामा भन्ने हाम्रो बुझाइ छ। त्यो सन्देश भनेको के हो भने हामी दोगडाकेतारका जो पनि यो गाउँपालिकाका बोडीहरू छौँ हामीले चाहिँ तन मन र धनले चाहिँ यो दोगडाकेतारको विकासको लागि र सुशासनको लागि भरमग्दुर प्रयास गरिरहेका छौँ तर कर्मचारीको अभावको बावजुद पनि हामी चाहिँ रात या दिन नभनेर पनि चाहिँ सहयोग गरिरहेका छौँ र यहाँका दोगडाकेतार गाउँवासीहरूको सहयोग पनि हामीले पाएकै अवस्था हो र यहाँका हाम्रा इलेक्टेड बोडीहरूबाट त हामीले चाहिँ अति नै सहयोग पाएको छ र म यो दोगडाकेतारवासीहरूलाई के सन्देश दिन चाहन्छु भने विकासको काममा चाहिँ ढिला नगरौँ लापरवाही नगरौँ र समयमै काम गरौँ र हामीलाई पनि सहयोग गर्नुहोस् भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। यस गाउँपालिकाभित्र रहेका चारवटा प्राविधिक शिक्षालय मार्फत कृषि जेटिए भेटेनरी सब ओभरसियरको पठन पाठन भइरहेको छ। यी प्राविधिक शिक्षालयहरूलाई अनुदान दिएर प्राविधिक शिक्षामा पनि जोड दिँदै आइरहेको छ यस दोगडाकेदार गाउँपालिकाले। हाम्रो आर्थिक वर्ष 2074-75 बजेटको कुरा गर्दाखेरि हाम्रो वित्तीय सामान्यीकरण तर्फ लगभग 18 करोडको बजेट छ र सशर्त अनुदानतर्फ लगभग 12 करोड गरी जम्मा 32 करोडको आसपासमा हाम्रो बजेट रहेको छ। त्योमध्ये गत सालको बचत रकम लगभग 57 लाख जति बचत रकम रहेको थियो यसमा। त्यो गर्दाखेरि टोटल 32 करोडको बजेट छ। फ्रिज लगभग जाँदैन सर, हाम्रो पुँजीगत तिरोको बजेट लगभग धेरै जसो 50% जति पेस्की गइसकेको अवस्था छ र बाँकी जो भुक्तानी हुन बाँकी रकम छ त्यसको पनि कामको गति हेर्दाखेरि बजेट फ्रिज होला जस्तो लाग्दैन। हिजै कार्यपालिकाको मिटिङबाट यो हाम्रो पुँजीगत तर्फ अलिकति चालुतर्फ बचत हुने देखिएको हुनाले चालुगत बजेटलाई पुँजीगत तिर ट्रान्सफर गरी केही योजनाहरू बनाएर खर्च गर्ने निर्णय गरिएको छ। हाम्रो बजेट फ्रिज नजाला धेरै जसो। अनि यहाँ पूर्वाधारहरूको विकास धेरै भएको छैन। यदि पूर्वाधारहरूको विकास गरेर आन्तरिक स्रोतलाई वृद्धि गर्नेतर्फ हामीले अग्रसर हुने हो भने केही रूपमा आन्तरिक स्रोत वृद्धि गर्न सकिन्छ। अहिलेको अवस्था हेर्दाखेरि आन्तरिक आय हाम्रो एकदमै न्यून छ। यो पुँजीगत तर्फको बजेटलाई खर्च गरेर पूर्वाधार विकास गर्ने हो भने आन्तरिक स्रोत बढाउन सकिन्छ। अहिले काम गर्दाखेरि केही अप्ठ्याराहरू छन् सर, हामीसित दरबन्दी अनुसारको कर्मचारीहरू अहिले फुलफिल भएको छैन, कार्यकारीको निमित्त हुनुहुन्छ, अनि यहाँ लेखातर्फ पनि दुईजनाको दरबन्दी, एउटा सहलेखापाल, त्यो सहलेखापाल अहिलेसम्म हाजिर हुनुभएको छैन। त्यही हो खास समस्या भनेको कर्मचारी अभावले गर्दा काम गर्न समस्या भइरहेको छ। गाउँपालिकाको समग्र पूर्वाधार विकासलाई योजनाबद्ध र व्यवस्थित गर्न तथा गाउँपालिकाको भौतिक विकासको उचित ढाँचा दिएर योजना तथा कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यस गाउँपालिकाले छिटो पारदर्शी र गुणात्मक सेवा प्रवाह गर्दै आइरहेको छ। सेवाग्राहीहरूलाई उच्चतम भौतिक र मनोवैज्ञानिक रूपले सेवा सन्तुष्टि दिएर सुशासनलाई डेवा पुर्याउन यस गाउँपालिका कटिबद्ध रहेको छ। सबै कार्यलाई पारदर्शी ढङ्गले अगाडि बढाउन यस गाउँपालिकाले आधुनिक प्रविधिको पनि प्रयोग गर्दै आइरहेको छ। जनताको प्रत्यक्ष सम्बन्ध रहेको गाउँपालिका कार्यालयमा शान्ति सुरक्षा र कर्मचारीको गतिविधि निगरानीका लागि सिसिटिभी क्यामेरा समेत जडान गरिएको छ। सिसिटिभी क्यामेरा जडानले कामप्रति कर्मचारीहरूलाई बढी जवाबदेही र उत्तरदायी बनाउनुका साथै सेवाग्राहीहरूलाई पनि सेवा पाउन सहजता भएको छ। कर्मचारी तथा जनप्रतिनिधिहरूलाई समयको पालना गराउन र उपस्थितिलाई पारदर्शी बनाउन यस गाउँपालिकाले ई हाजिरी अर्थात् इलेक्ट्रोनिक हाजिरी प्रयोगमा ल्याएको छ। यसलाई हामीले पालिका स्तरीय खेल मैदान बनाउने हाम्रो लक्ष्य हो। यसलाई स्टेडियम टाइपको
हामीले बनाउने लक्ष्य लिएका छौँ। अहिलेको लागत यो चनराज देवताको पवित्र धाम पनि यहाँ, अनि यसलाई चाहिँ हामीले भोलिको दिनमा चाहिँ स्टेडियम टाइपमा लगेर चाहिँ दोगडा केदार पालिकाभरिको पालिका स्तरीय खेल मैदान बनाउने लक्ष्य हाम्रो। अहिलेको हामीले गरेको भनेको मेरो वडा नम्बर 7 म सामाजिक विकास विभाग पनि हेर्ने भएको हुनाले शिक्षा स्तरमा यो विद्यालयहरूको व्यवस्थापनको सम्बन्धमा 3 ब्लक पनि छ, अनि चढेपानी र यो हाम्रो देवलिक धाम जाने सडक, अनि दोस्रो चाहिँ हाम्रो भूमिराज परिसर निर्माण, यो चन्द्रराज खेल मन्दिर, अनि हाम्रो चाहिँ के अरे यो खोला खाने पानी सुरुवातमा छन्, र यो सडकका कामहरू चाहिँ समापनतिर गइराखेका छन् हाम्रो अहिले उसमा यो दौडा केदारको 7। अब यहाँको जनतालाई 7 जनतालाई भनौँ, अहिले मैले हेर्ने भनेको जिम्मेवारी 7 भयो हुनाले यहाँको चाहिँ कृषितिर हामीले हल्दी बेसार खेती पनि यहाँ उगरेका छौँ, अनि अदुवा खेती, केरा खेती, च्याउ खेती कृषितिर, र यो सुन्तला मौसम खेतीहरू पनि हामीले सञ्चालन गरिराखेका छौँ, ल पोल्ट्री फार्महरू लगायतका कृषकहरूलाई चाहिँ यिनीहरूको उन्नत प्रगतिको लागि हामीले व्यापक कृषि उसमा पनि हामीले ध्यान दिएका छौँ। यो कृषि विशेषज्ञ हाम्रो चाहिँ डाक्टर कृष्णदेव जोशी हुनुहुन्छ, उहाँले लिएर यो माटो परीक्षण गरेर सबै यो दोगडा केदार गाउँपालिकाभरिको लागि हामीले यो व्यापक कृषि उसमा चाहिँ यहाँको पब्लिकको लागि यहाँको जनसमुदायको स्तर उन्नतको लागि चाहिँ हामीले कृषि क्षेत्रलाई बढ्ता चाहिँ हामीले फोकस गरेका छौँ। गाउँपालिका क्षेत्रका समस्याहरूलाई पहिचान गरी समस्याहरू समाधानका लागि सरोकारवाला निकायहरूसँग समन्वय गर्दै अगाडि बढेको छ यस गाउँपालिका। 5 धारोमा पानी थाप्नुपर्छ, त्यो गाग्री बोकेर पोलेरम 2 हिँड्नुपर्ने अवस्था हुँदैन। कृषिको सम्भावना छ, हामी कृषिमा पनि अहिले हामीले काम सुरु गरेका छौँ। झन्डै पशुपालन र कृषिको क्षेत्रमा 150 बढी किसानहरूलाई हामीले थोरै सानो ठुलो गरेर अनुदान दिने योजना बनाएको छौँ। त्यसमा व्यावसायिक तरकारी खेती, नमुना कृषि फर्महरू सञ्चालन गर्ने र पशुपालनको क्षेत्रमा पनि बाख्रा पालन, कुखुरा पालन, गाई पालन गरेका छौँ। अर्कोतिर यहाँ सम्भावना छन् कृषिका, केरा खेतीका कुराहरू छन्, सन्तला जातका सन्तलाका बारी बगैँचा बनाउने योजना हाम्रो छ, र तदनुरूपमा हामीले विभिन्न सहकारी कृषि सहकारीहरू, ऋण बचत सहकारी, अन्य गैर सरकारी संस्थाहरूसित मिलेर पनि हामीले कृषिलाई आधुनिकरण व्यावसायीकरण गर्ने उद्देश्यले 1 कम्तीमा 150 युवाहरूलाई कृषितर्फ सहयोग गर्ने ढङ्गले यो वर्ष पनि हामीले 150 झन्डै साना ठुला गरेर कृषकहरूलाई सहयोग गरेका छौँ। गाउँपालिकावासीहरूबाट माग भई आएका योजनाहरूलाई विद्यमान नीति, ऐन, नियम, मार्गदर्शनका अधीनमा रही व्यापक जनसहभागिताका साथ उपलब्ध स्रोत र साधनको समुचित र समन्वयात्मक रूपमा बाँडफाँड गरी स्थानीय आवश्यकताहरूलाई सम्बोधन गर्दै आइरहेको छ यस गाउँपालिकाले। जननिर्वाचित बोर्ड आउनुभन्दा अगाडि त अब खासै त्यस्तै होइन, विकास निर्माणको कार्यक्रम त्यस्तो खासै सुचारु रूपले चाहिँ अगाडि बढेको थिएन होइन। अब जनप्रतिनिधिहरू जोर आइसकेपछि हरेक क्षेत्रमा चाहिँ अब शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो, सडक, यातायात सबै क्षेत्रमा चाहिँ जेउस उल्लेखनीय रूपमा चाहिँ प्रगति भएको देखिएको छ मेरो विचारमा चाहिँ होइन। र अहिले चाहिँ जेउस ग्रामीण सडकहरू पनि ठाउँ ठाउँमा भने प्रति गाउँ गाउँसम्म चाहिँ ग्रामीण सडकहरू पनि निर्माण कार्य भइरहेको छ। अनि स्वास्थ्यको क्षेत्रमा भन्दाखेरि अब जस्तो हाम्रो चाहिँ सिलीगढा बोर्थिङ सब सेन्टर पनि अब जनप्रतिनिधिहरू आइसकेपछि मात्रै हामीले चाहिँ सुरुवात गरेको हो। उहाँहरूको सहयोगबाट नै हामीले सुरक्षित प्रसुति केन्द्र सञ्चालन गर्न सफल भएका छौँ। स्थानीय बासिन्दा पनि हो, अब यो क्षेत्रको एउटा होइन, अब पेसाकर्मी भन्नाले अब स्वास्थ्य क्षेत्रको जिम्मेवार व्यक्ति पनि हो म होइन। अब जे होस् अध्यक्षजीले चाहिँ राम्रै काम गर्नुभएको छ, त्यस्तो होइन, अहिलेसम्म उहाँको चुनावी प्रतिबद्धता अनुसार चाहिँ काम गरेर अगाडि बढिराख्नु भएको छ अहिलेसम्म। पूर्वाधार निर्माणको अलावा क्षमता विकासका लागि समेत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ यस गाउँपालिकाले। लक्षित वर्गको अधिकार प्रवर्धन तथा विकास निर्माणको प्रक्रियामा समावेशी सहभागिता सुनिश्चित गर्दै अघि बढेको छ यस दोगडा केदार गाउँपालिका।
प्रदेश सरकार र संघीय सरकारलाई म के भन्न चाहन्छु भने या त कानुन विशेषज्ञ होइन भने हामी पनि पढे लेखेका छौँ, तालिमको व्यवस्था हुनु पर्यो र हामी आफै मुद्दाहरू मिलाइहाल्छौँ, थुप्रै तालिमहरू दिनु पर्यो, या त हामीलाई कानुन विशेषज्ञ कानुन सल्लाहकारको व्यवस्था गरिदिनु पर्यो। हामीले महिला तथा बालबालिकाको क्षेत्रमा झन्डै झन्डै हाम्रो 20 लाख रुपियाँ हाम्रो बजेट थियो होइन, त्यो पनि मलाई लागेको छ महिलाको क्षेत्रमा कम भयो भनेर। हामीले 10 लाखको हामीले महिलाहरूलाई, महिला हाम्रो विकट ठाउँ छ होइन, अनि 4-5 वटा त हाम्रो बिजुली बत्तीले छोएकै नभएको भए कारण पनि मैले महिलाहरूलाई अँधेरोमा काम गर्न सजिलो होस् भनेर सोलर वितरण गरेँ 10 लाखको। त्यसपछि साना साना कार्यक्रमहरू हिंसा सम्बन्धी अनि सिलाइ के अरे सिलाइ कटाई हाते हजुरी सम्बन्धी अनि छाउपडी विरुद्ध हुने हिंसाका बारेमा शान्तिना कार्यक्रमहरू पनि चलायौँ र महिलाहरूलाई हामीले कृषिमा समेट्ने गरी झन्डै झन्डै यस गाउँपालिकाभित्र 113 जनालाई हामीले कृषिमा समावेश गरेका छौँ। त्यही मध्ये पनि थुप्रै महिलाहरू छन् कृषिमा, अनि बाख्रा पालन पनि हामीले गाउँपालिकाबाट वितरण गऱ्यौँ, त्यसमा पनि महिलाहरूको सहभागिता छ र आगामी बजेटबाट महिलाहरूलाई थुप्रै महिलाको कार्यबोझ कम हुने कार्यहरू म गर्नेछु। पारदर्शी जनसहभागितामूलक र जनउत्तरदायी विकास प्रशासन मार्फत आन्तरिक क्षमताको विकास गर्दै भौतिक पूर्वाधार आर्थिक सामाजिक र सांस्कृतिक क्षेत्रको विकास गरेर समृद्ध र नमुना स्थानीय तहको रूपमा दोगडा केदार गाउँपालिका क्षेत्रलाई विकास गर्ने योजनासहित अगाडि बढेको छ यस दोगडा केदार गाउँपालिका। खास गरिकन दोगडा केदार नाम नै हामी देवी देवताको नामले नामकरण भएको गाउँपालिका हो र त्यसकारण हामीले अहिले पनि धार्मिक पर्यटनको सन्दर्भमा वार्ड नम्बर 1-9 प्रत्येक हाम्रा पुरातात्विक महत्त्वका मठ मन्दिरहरू छन् र ती मठ मन्दिरलाई संरक्षण गर्ने सम्वर्धन गर्ने उद्देश्यका साथ हामीले मठ मन्दिरतर्फ झन्डै 15 मठ मन्दिरहरू निर्माण गरेका छौँ। वार्ड नम्बर 1 मौलिक मन्दिर, वार्ड नम्बर 2 रौला केदार मन्दिरको पद्मार्ग निर्माण गर्ने सन्दर्भ होस् र त्यसै गरी वार्ड नम्बर 1 कुमारद्र मन्दिर लगायतका दोगडा केदार धाम, देउले केदार धामका पिसिसी बाटाहरू, चनैराज मन्दिर लगायत थुप्रै जो हाम्रा पुरातात्विक महत्त्वका मन्दिरहरू छन् जसमा बाहिर यहाँको मात्र होइन भारतबाट पनि अब यो खास गरिकन नवरात्रिको बेला चैत्य दशमी र असोजको दशैँका बेला बाहिरबाट पनि थुप्रै मान्छेहरू आउने गर्छन्। त्यसलाई अब त्यो धार्मिक दृष्टिले त हुने नै भयो, त्यसलाई धार्मिक पर्यटनको रूपमा पर्यटकको रूपमा विकास गर्ने उद्देश्यले हामी यो वर्ष मात्रै मैले अघि पनि 15 मठ मन्दिरहरूलाई हामीले मन्दिर बनाउने अनि त्यहाँ पद्मार्ग बनाउने र मन्दिरको संरक्षण गर्ने उद्देश्यका त्यो पालिकाले त्यहाँ योजनाहरू विनियोजित गरेका छन् र काम चलिरहेछ। आगामी दिनमा दोगडा केदार गाउँपालिकालाई सबल सक्षम र विकासले सुसम्पन्न बनाउन सफल रहोस् यस दोगडा केदार गाउँपालिका।